पढाउने कोसिस गरिरहेको थियो अब तपाईहरुको कसैको नयाँ दलको दाग गर्ने सरकारले पनि त 12 करोड के विकास गर्नुभयो खै विकास गर्नुभयो गोइबाट विकास गर्नुभयो भएको बजेटलाई त 10 लाख 50 50 लाख 500 500 लाख 5 लाख यस्तो गर्न पाएदेखि खुसी हुनुहुन्छ रहेछ तपाईहरु सिधा कुरा चाहे रिसाउनु चाहे खुसाउनु मार्नु छ नि मर्नु चाहे मर्नु तयार छु तर विकृति विसंगतिमा हाम्रो देश अब लम्किने छैन त्यस्तो लम्किने वालाहरुलाई हामी छोड्ने वाला छैनौ र तीन दिन भित्र यसको जवाफ चाहियो यदि भएन भने अनि यहाँहरुले कसरी समेट्नु र हामीलाई कसरी सम्हाल्नु हुन्छ त्यतिखेर गर्नु दर्शक महानुभाव त्यतिखेर हामी यो वडा नम्बर 17 को वडा कार्यालयमा छौ र यहाँ चाहिँ 17 नम्बर वडाका वडावासीहरु नै यहाँ आउनु भएको छ Ya sono da Halo. Ada yo hamru 17 nomor ward ko jamma abo 17 nomor ward ko yo ke hundo rahecha tapai 41 wada tol anga pardo rahecha ni ta haina abo 41 wada tol bhitra ko jati pani aile hamro bikas sambandhi kina dhilai bhayo kati paye ma bikas bhayeko chha kati paye ma bhayeko chaina kina ho bhanera ya adhyaksha jyu lai euta hamro syano gyapan patra pani yo nivedan jasto hamile chhora pani dijancha aile adhyaksha jyu pani kaha janu bho bata yo sunera aru ke tira ma janu bhayeko ho ki haina yo chahi jandainu yaha jandainu hunecha ra yaha lai ma yaha padera bachan garera sunaun chahanchu aaja miti 2081/24 gate shriman adhyaksha jyu 17 नम्बर वार्ड कार्यालय धरान उपमहानगरपालिका सुनसरी विषय विकासको कार्य सञ्चालन गर्न र गराउँ गराइ पाऊ भन्ने बारे महोदय उपरोक्त सम्बन्धमा धरान 17 नम्बर वार्डको स्थानीय सरकारको अंग 41 वटा टोलमा टोलहरुमा कतिपय टोलमा विकास भएको छ भने कतिपय टोलहरुमा विकासको लागि वडामा आउँदा सिफारिस गरिदिनु हुन्छ तर र उक्त सिफारिस लिएर उपमहानगरपालिकामा जाँदा उपमहानगरपालिकाको ले भन्नुहुन्छ वडाको अध्यक्षलाई उपमहानगरपालिकामा पठाइदिनु भने फर्काइदिनु हुन्छ भने त्यसैले अत्यावश्यक विकास निर्माणका कार्यहरु रोकिन गएको छ हाम्रो धरण 17 नम्बर वडाका विभिन्न टोलहरुको विकासको लागि हामीहरुले के भन्नु पर्ने हो कि अध्यक्ष ज्यूले गर्न खोज्नु भएको के हो हाम्रो 17 नम्बर वार्ड भित्र बसोबास गर्ने जनताको चाहना भावना समेट्ने छु भने तपाईलाई चुनावमा जिताएका होइनौ र तर अध्यक्ष ज्यूको नगर प्रमुखसित के परो वा के भयो हामीहरूलाई केही सरकार भएन तर हाम्रो सरकार भनेको वार्ड 17 हो त्यसको नेतृत्व तपाईं हो त्यसैले हामी स्थानीय सरकार वडा कार्यालयको मातहतमा गठन भएका 41 टोलका जनताहरूको चाहना भावना मा ठेस पुर्याउनु भएन त्यसैले वडाको समग्र विकासको लागि तपाईं समक्ष यो विनम्र अनुरोधका साथ निवेदन पेश गरेका छौं कि छिटो भन्दा छिटो उपमहानगरपालिकामा गई 17 नम्बर वार्डको बजेट पास गर्न गराउन कार्य गर्नु होला त्यसका लागि हामी वडावासीलाई तपाईको तपाईले 3 दिन भित्रमा जानकारी गराइ पाऊ भनी हार्दिक अनुरोध गर्दछु निवेदकहरु वार्ड नम्बर 17 वडाका वासीहरुको त
तर्फबाट 41 वटा टोल विकास संस्थाहरुको हस्ताक्षर सहित संलग्न गरिएको छ भनेर यहाँलाई यो टक्र्याउन चाहन्छु र यहाँले फेरि अर्को कुरा यहाँ हामी के सम्बन्ध अलिक लुकी छिपी जस्तो गरेका पनि छौं भने यहाँहरु सबै अब म पनि सतै बासिन्दा हुँ यहाँलाई भोट दिने हामी तपाई हामी सबै हुँ तर किन आखिर यति मजाले चाहिँ चलिराखेको हाम्रो सत्रमा अहिले के पर्व कसो पर्व भने हुन त यहाँ सबै जानकारी भइसक्यो भए तापनि अहिले तपाई हामीले कसैको केही पर्व भनेर म कोहीसँग झुक्दिन भनेर चाहे झुक्नु चाहे नझुक्नु तीन दिन झुक्नु भएन र तीन दिनको सवालको जवाफ यदि दिनु भएन भने हामी सशक्त तरिकाले आन्दोलन गर्न तयार छौँ या चाबी पनि लाउन सक्छौँ या मुसो पनि दल्न सक्छौँ या चाहिँ ज्यान जान पनि सक्छ हामी कुनै सरकार भए किन भन्नुहुन्छ भने किन भन्नुहुन्छ भने यत्रो वर्ष तिनवादी जितेको वार्ड हो एउटा माओवादी भएको छ अनि एउटा सक्रिय इमान्दारी भनेको वार्डमा अहिले इमान्दारी भन्ने नै अलिकति गद्दारीपनको हो कि भन्ने जस्तो भएको छ कि तर यसमा हामी कुनै नराम्रो सोचले यहाँहरू समक्ष आएको होइन कोही पनि वार्डका चाहिँ जति पनि प्रतिनिधिहरू हुनुहुन्छ सक्रिय स्वच्छ र इमान्दारीताका साथ यहाँहरूले पनि काम गर्नुहुनेछ किनभने मैले देखेको छु मैले भेटेको छु पक्षपाती जातीयता यस्तो गरेकोसम्म मैले देखेको छु र आइन्दा यस्तो नहोस् जस्तै उहाँको अभिप्राय दिन्छौँ र स्पष्टताका साथ यहाँले के गर्नुपर्ने यो अल्टिमेटम म जति यहाँहरूले गर्नुहुनेछ भन्ने यहाँहरूलाई रेकर्ड भइरहेको छ सुनिदिनुहोस् न एकचोटि यो हस्तान्तरण गर्न गइरहेको छु हवस् कसैको उसाटमा आएको छ भने त्यो हामीलाई सही हुँदैन होइन सत्रको विकासमा रत्नजोदेखि पटनाली कार्यक्षेत्र पर्छ एउटा ठुलो वार्ड हो धरान नगरकै सत्रमा वार्ड भनेको ठुलो वार्ड र एउटा गाउँ विकट ठाउँ पनि जोडेको वार्ड हो त्यसमा नगरले दिएको बजेटले भन्दा हामीले धेरै काम गरेका छौँ कामको र विकासको विषयमा सत्रमा वार्ड कुनै वार्ड भन्ने कमी छैन यसको लागि तपाईँहरूले बोल्न मिल्दैन विकासको काम हेर्दा हुन्छ रत्नजोगदेखि पटनालीसम्म हेर्नु कति पर्छ हाम्रो पाहाडी भेग पनि पर्छ सत्रमा जोडिएको छ होइन नगरको बजेटले मात्र पुग्दैन केन्द्रदेखि प्रदेशको बजेटले पनि हामीले काम गरेको छौँ अरू विषयमा अब कार्यपालिकाको विषयमा चाहिँ म के भन्छु भने माओवादीले जितेको एउटा सत्रमा वार्ड हो कि होइन बहुमत कसको छ एमालेको बहुमत छ एमाले बैठक बसेन भने कार्यपालिका बैठक बस्दैन हाम्रो वाडाले मात्र बस बैठक बसेन भने मतलब भएन तर अरू एमालेको बहुमत छ कि छैन नगरमा हो उहाँहरूलाई केही तपाईँहरूले क्वेसन उठाउँछ भने चाहिँ कि सत्रको एमालेको पनि पार्टी अनि हाम्रो त यहीँ हो नि त होइन अनि हाम्रोले मात्रै बैठक नबसेर बस्ने भए त यहाँ अरू वार्डको के गर्छ अरू वार्डको हामीले सरकार भएन तपाईँ हाम्रो वार्डमा चाहिँ हाम्रो वार्डको चाहिँ सिफारिस लिएर जानु र हाम्रो वार्डमा पाइप तान्न जानु मात्रै विकास चाहिँ होइन सत्यलाई सत्य भन्नुपर्छ विकासको काममा सत्रको वार्ड अरू वार्ड भन्दा पछि छैन हो यदि पछि छैन भने अब एउटा तपाईँको सवालको जवाब यदि इन्द्रेनी मार्गको तल नमुना टोल विकास क्षेत्रमा अहिले तीन बाजीको तालमा एउटा गिटी सुत दिनुभएको छैन पुल भत्केर गइसक्यो दुईतिर इन्द्रेनी मार्ग र उदय मार्ग स्कुल जाने बाटो जलमल्ले हुन्छ निवेदन दियो निवेदन हुँदैन यहाँ तपाईँहरू सिफारिस दिनुहुन्छ एकचालिसवटा टोलमा कतिपय भएको छ कतिपय भएको छैन कारण के यसमा हामी रिसाउने कुरो होइन तपाईँहरूको यो तिन दिनको अल्टिमेटम छैन आइतबारसम्म मङ्गलबार ठ्याक्कै 10 बजी आइपुग्नु यहाँ यत्रो जानु होइन 5-6 जना आउने अनि कारोबार अध्यक्षसँग कुरो नगर्ने मेन अध्यक्षसँग कुरो राख्ने के हो
Kita
छलफलमा बोलाउनु भएन त्यो बजेट के हो कसो हो हामीले नि खोजिमन कमसेकम तपाईहरुको वार्डको माननीय गुन्ने हामीले भोट दिएर जिताएकोलाई तपाईहरुले त आलुको बोक्रा खेल्नु राखेको छ त्यही भयो किन भन्नुहुन्छ भने 41 वटा टोललाई बोलाएर हाम्रो बजेट यसो यसो हुन्छ यतिबाट यति बच्छ ए टोलमा यति गयो उति गयो अब यो बाँकी छ अब आउँदोमा यसो गर्ने उसो गर्ने भनेर कमसेकम तपाईहरुसँग इज्जत छ एउटा मिटिङ जनताले दिएको सम्मान र ठीक छ 79 को बजेट गयो अब 80 को बजेट अब जेठ असारमा सकिन्छ तपाईहरु के भन्छ हामी सुन्दै छौ अध्यक्ष म निउरिन जान्न हातमा कालो पट्टी बाँधेर मात्र निउरिन जान्न भनेर हुन्छ आफ्नो सत्र भरिका जनताहरुको जनता मरिरहेको छ थाहा छ त्यसै मान्छेले किनेर पैसाले किनेर बिरेर राखेर अगाडि पछाडि गुन्डा खे निकाले जस्तो गरेर हुन्छ विकास गरेर देखाउन विकास भए भने हुन्छ एउटा पटनालीमा गरेर भयो एउटा चाहिँ नि सिमिजो पाइ गरे 41 वटा टोलमा कहाँ कहाँ गर्नुभयो गरेको हातालेको ठाउँमा नि पूरा गर्नुभएको छैन किन भन्दाखेरि तपाईले भने जति बजेट पाएन काम गरेर देखाउन पर्यो सही इमानदार भएर अनि पो बजेट पनि हुन्छ बजेट गरेको मान्नुहुन्छ भने हक सम्पादन सिन्नुस् सिक्नुहोस् कि अब देशको अधिराज्यमा भ्रष्टाचारको अन्त्य सुरु भएको हर्का साम्पाङबाट छ यो धरानबाट सुरु हुन्छ र उन्नति प्रगति विकासको मूल भने पनि हर्का साम्पाङबाट हुन्छ र यो धरान उपमहानगरपालिकाबाट हुन्छ यहाँहरूले देखिरहनु भएको छ र म सबैले भन्न चाहन्छु चाहे म हो माओवादी थिएँ तर अतिबाट चार्नु हुनुभयो र म स्वतन्त्र भएँ किन र तपाईँ कार्यवाहक अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु कि तपाईँले मदन भण्डारीमा पनि तपाईँले अलिकति विमति विसल्ला विकृति गर्नुभएको थियो त्यो कारण के हो भने तपाईँ अगाडिको भाग मात्रै पछाडि त भोलि पर्सि जेसुकै हुन्छ नि त अहिले त भकिँदैन त्यही हो त्यसै गरी तपाईँहरूले भोट दिएको थियो त्यसै भन्छन् जनताहरूले भोलि के हाम्रो छोरीछोरी खान नपाउनु र यस कारणले हामीले हाम्रो दिएको भोटको सदुपयोग गर्ने प्रयत्न गर्नुहोस् यदि जान्नु भएन भने सिक्नु जानुहोस् हर्का सम्पाले गरेको होइन तपाईँ भन्नुभयो नि पाइप तानेको कसरी चाहिँ अब देशको उन्नति प्रगति गर्नुपर्दो रहेछ कसरी चाहिँ सुचप्पे हुने रहेछ भन्ने कुरो अहिले धरतीमा नि नेपालको सत्तरी जिल्लामा एउटा हर्के मात्रै जन्मेको छ अब सत्तरी जिल्लामा हर्के जन्मिनु हर्केको पार्टी सबैले भन्नुहोस् हो तपाईँहरूसँग विद्यार्थी अझै पनि म लडान भिडन्तमा यी गोलीसँग हिँडेको व्यक्ति र म किन अहिले म स्वतन्त्र हुनु पर्यो भन्दा हाम्रो विकृति विसङ्गति नौ कमाउने कोसिस गरेको थियो अब तपाईँहरूको कसैको माइका लालको उसले मात्र खाएको छैन नि त त्यो भइरहेछ नि त र हामीले यहाँलाई धेरैचोटि निवेदन पनि गऱ्यौँ र यो चाहिँ हामीले सम्झौता पनि गऱ्यौँ र सल्लाह पनि दियौँ र एक दाजी पनि हाम्रो पनि यही छ अब दुई चार बारेमा 41 वटा टोललाई बोलाउनु भएको छैन सोद्धा हुन्छ खोज्दा हुन्छ बुझ्दा हुन्छ र म किन अहिले बाध्यता भएर उठेको तपाईँ हाम्रो अध्यक्षज्यू पैसा दिएर मात्रै मान्छे बोलाउनु सक्नुहुन्छ तर पैसा एकछिन खाएकोले हक्छन् मुच्छन् खाइदिन सक्छ तर विकासको नाममा धेरै विकास गरे अरे के विकास गर्नुभयो खै विकास गर्नुभयो गोजबाट विकास गर्नुभयो भएको बजेटलाई त 10 लाख 50 50 लाख 5 लाख 5 लाख 5 लाख यसो गर्नु पाएदेखि खुसी हुँदो रहेछ तपाईँहरू सिधा कुरो चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस् मार्नु छ भने मर्नु चाहे चाहिँ मर्नु तयार छु तर विकृति विसङ्गतिमा हाम्रो देश अब लम्किने छैन त्यस्तो लम्किनेवालाहरूलाई हामी छोड्नेवाला छैनौँ र यस अनुसारले यति भन्दै आजको यहाँलाई दिएको छ 3 दिनभित्र यसको सबै जवाब चाहियोस् यदि भएन भने अनि यहाँहरूले कसरी समेट्नु र हामीलाई कसरी सम्हाल्नुहुन्छ त्यतिखेर अनि 3 दिनभित्र अब यदि सही जवाब आएन भने अनि हामीलाई रोक्नु सक्नुहुन्छ कि छेक्नु सक्नुहुन्छ कि हामी तालामेल लाउनेवाला छौँ के गर्नेछौँ त्यो दिन देखा जाएगा भनेपछि स्पष्ट र तपाईँहरू सदस्यहरू पनि सतर्क रहनु गई गई गएर कसैलाई धम्काउनु धम्काउनु आइन्दादेखि देख्नु नपर्यो यति अघि पनि म तपाईँले भन्दै हुनुहुन्छ किन दि
मले छक्याउनु भने कति सोनु कति धान्ने छलकाप गर्ने यस्तै तरिकाले चल्छ अब दिन आउँछ अब दिन आउँछ अर्थात अब कहाँबाट जान्छ सत्य त कसरी आउँछ तपाई आज कार्य भएको छ 10 कति दिनको तपाई कार्य भएको अध्यक्ष बस्नु भएको म 5 दिन होला कहाँ हुनुहुन्छ अध्यक्ष अझै बाहिर हुन्छु कहाँ हुनुहुन्छ एक्ज्याक्ट भन्नुस् न लोकेसन कहाँ हुनुहुन्छ के हुनुहुन्छ त सबै कुरा कार्य भएको अध्यक्ष तपाई हो उहाँको बारेमा जानकारी तपाईलाई हुनु पर्ने हुन्छ कार्य नम्बर त्यहाँ छ फोन गरेर तपाईले बुझ्नु कहाँ हुनुहुन्छ कहाँ जान्छु भनेर चाहिँ जानु भएको त्यो अनि अघि भर्खरै भन्नुभयो एमालेको बहुमत छ हामी नबस्दैमा बैठक नबस्ने एकछिन म बस्दैछु उहाँहरूको बहुमत छ भनेर उधार नबस्दाखेरि मात्र बैठक बहिष्कार हुने हो भन्नुभयो तर उहाँ यहाँ 17 नम्बरको अध्यक्ष त्यहाँको प्रवक्ता पनि हुनुहुन्छ हैन यदि प्रवक्ता नजाने हो भने कार्यपालिका बैठक कसरी बस्छ प्रवक्ता नगए पनि बैठक हुन्छ कार्यपालिका बहुमत पुग्यो भने प्रवक्ता नभए पनि बैठक बस्छ उहाँ त एउटा वडाध्यक्ष मात्र हैन नि त एउटा पार्टीको नेतृत्व मात्र हैन नि त एउटा प्रवक्ता पनि हो तर प्रवक्ताको भूमिका चाहिँ मैले भन्नु लाग्छ उहाँले हुनुहुन्छ अध्यक्ष ज्यूले प्रवक्ताको काम त्यति हो बोलेर उहाँ अगाडि हाइलाइट हुनु भएको तर प्रवक्ता नगए पनि बैठक बस्छ अरु कार्यपालिका सदस्य त्यस्तै सोच्ने होला नि सबैले त्यसरी नै सोच्ने होला नि त अब म नजाँदा पनि अरूले बस्छ भन्ने होला हामीले यति बुझेको छौ टीएल वाला एक दिन बोलाउनु भएको छ भनेर सोध्नु त के जवाफ दिनु हुँदो रहेछ उहाँ काम गरिरहेछौँ
Kamu,